नमस्कार। यहाँहरू आरामै हुनुहुन्छ भन्ने विश्वास गर्दै इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज मैले मध्यपूर्व स्थित एक देशको ऐतिहासिक कालखण्डको बारेमा यो कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेको छु। समय समयमा वर्तमान विश्व सञ्चारमा प्रमुख विषयको रूपमा छाइरहने यो देशको ऐतिहासिक कालखण्डको बारेमा आम मानिसहरूलाई त्यति थाहा नभएको हुन सक्छ। इतिहासको एक कालखण्डमा सो देशमा राजतन्त्र थियो, तर पछि सो राजतन्त्रको दर्दनाक र भयावह अन्त्य भयो। सो घटनाको विस्तृत अध्ययन गरी आजको यो कार्यक्रम तयार गरिएको छ। त्यसैले अहिलेसम्मकै नयाँ तथा तथ्य खोजहरू समेटिएको यो कार्यक्रमलाई अन्त्यसम्म हेरी आफ्नो ज्ञानको भण्डार बढाउनुहुन्छ भन्ने विश्वास लिएको छु। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्सक्राइब गरिदिनु हुन फेरि पनि अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। प्राचीन कालमा मेसोपोटामिया भनिने सभ्य राज्यलाई नै आजको इराक भनिन्छ। हाल यो देशको पूर्वमा इरान, पश्चिममा जोर्डन र सिरिया, त्यस्तै उत्तरमा टर्की र दक्षिणमा साउदी अरेबिया र कुवेत रहेको छ। टाइग्रिस र युफ्रेटस नदीको तटमा रहेको मलिलो टारमा अवस्थित यो राष्ट्र 43,07,072 वर्ग किलोमिटरमा फैलिएको छ। सन् 2018 को जनगणना अनुसार यस देशको जनसङ्ख्या 3,84,33,600 रहेको छ। अब आउँ इराक राष्ट्रको अस्तित्वको बारेमा कुरा गरौँ। इराक राज्यलाई 7औं शताब्दीमा अरबहरूले बलजफ्ती लिएपछि बगदादलाई आफ्नो राजधानी घोषित गरे। अरबीहरूले इराकमा मुस्लिम धर्म फैलाए र बगदादलाई इस्लामको प्रमुख केन्द्रको रूपमा विकास गरी एक उन्नत सहरको निर्माण गरे। तर 13औं शताब्दीमा मङ्गोलहरूले यस क्षेत्रमा आक्रमण गरी बगदादलाई तहस-नहस बनाए। पछि सन् 1638 मा ओटोमन साम्राज्यले इराकलाई आफ्नो अधीनमा लिएपछि टर्कीकै भूभागको रूपमा त्यसलाई मिलाई एक विशाल साम्राज्यको निर्माण गरे। सन् 1914 ताका प्रथम विश्वयुद्धको बीजारोपण भयो। यस युद्धमा दुई समूह बन्यो। एउटा जर्मनी लगायत अस्ट्रिया हङ्गरी र ओटोमन साम्राज्य रहेको सेन्ट्रल पावर समूह र अर्को रुस, फ्रान्स, सर्बिया, बेल्जियम तथा ब्रिटेन लगायत अन्य राष्ट्रहरू रहेको एलिज समूह। एलिज समूह अन्तर्गत रहेका फ्रान्स र ब्रिटेनले दुई मोर्चामा रहेर युद्ध गरे, एक युरोपमा र अर्को ओटोमन साम्राज्यमा। खास गरी ब्रिटेनको लोभ चाहिँ ओटोमन साम्राज्य स्थित रहेको अरबका क्षेत्रहरू इराक, इरान तथा अन्य गल्फ राज्यहरूलाई आफ्नो अधीनमा पार्नु थियो, किनकि यी राज्यहरू ब्रिटिस शासित भारतको पश्चिमी सिमानामा रहेकाले रणनीतिक रूपमा पनि ब्रिटेनका लागि यी क्षेत्रहरू महत्त्वपूर्ण थियो। अर्को कुरा, इरानको तेल उत्पादन र इराक पनि तेलको भण्डारण क्षेत्र रहेकोले आर्थिक रूपमा पनि यी क्षेत्रहरूप्रति ब्रिटेनको विशेष लगाव रहेको थियो। यी मुख्य कारणहरूले गर्दा ब्रिटेनको युद्ध मोर्चा यसतर्फ अघि बढिरहेको थियो। ब्रिटेनको सेनाले इराकको दक्षिण भागबाट युद्ध सुरु गरे तापनि ओटोमनको सुरक्षा सैनिक अगाडि असफल रहे। तर भारतबाट आएका ब्रिटेनका सैनिकहरूको सहयोगबाट सन् 1914 नोभेम्बर 22 तारिकको दिन इराकको महत्त्वपूर्ण सहर बासरालाई कब्जा गर्न सफल भए। यस युद्ध ताका बेलायती सेनाले सन् 1917 मार्च 22 मा ओटोमन साम्राज्य अन्तर्गत रहेको इराकको अर्को प्रमुख सहर बगदादमाथि आक्रमण गरी विजय हासिल गरे।
यस प्रकार विश्वयुद्धताका पूरै इराक ब्रिटेनको अधीनमा पर्न गयो। सन् 1918 नोभेम्बर 11मा जर्मनीले आत्मसमर्पण गर्यो र सन् 1919 जुन महिनाको 28 तारिकको दिन भएको वर्सेल्सको सन्धिबाट प्रथम विश्वयुद्ध औपचारिक रूपमा अन्त्य भयो। यसपछि हारको कारण ओटोमन साम्राज्यको पतन भई ससाना राज्यहरूको उदय भयो। टर्कीलाई युरोपको सानो राज्यको रूपमा मात्र सीमित गरियो भने अन्य अरबका क्षेत्रहरूलाई पनि ससाना राज्यहरूमा विभाजित गरियो। यसपछि सन् 1920 अप्रिल 24मा इटलीको सेन रेमोमा लिग अफ नेसनको आयोजनामा भएको अधिवेशनमा इराकमाथि इराकीहरूकै शासन कायम नगरी मेन्डेट वा शक्ति राष्ट्रको संरक्षणमा रहने किसिमको शासन पद्धति अपनाइए अनुसार इराकको संरक्षकको रूपमा बेलायतले इराकमा शासन सञ्चालन गर्ने मौका पायो। यसपछि ब्रिटिस सरकारले कर्नेल एटी विल्सनलाई इराक खटाए। एटी विल्सन अर्थात् आर्नोल्ड ट्याल्बोट विल्सन सन् 1915 देखि नै मध्यपूर्वमा हेर्ने प्रमुख आयुक्त सर पर्सी कक्सका सहायक थिए र उनलाई इराक हेर्ने कार्यकारी आयुक्तको रूपमा नियुक्त गरी त्यहाँ पठाइएको थियो। सो बखत करिब 36 लाख जनसङ्ख्या भएको इराकमा जब संरक्षित शासनको घोषणा भयो तबदेखि नै इराकका राष्ट्रवादी र राष्ट्रप्रेमी नेताहरू र आम इराकीहरू विरोधमा उत्रिए। यी नयाँ बनेका राज्यहरूमा बिस्तारै कलह सुरु हुन थाल्यो। सर्वप्रथम आफ्ना राज्यहरूको सिमानाको विषयलाई लिएर विवाद सुरु भयो। राज्यहरूबीच एक रूप त नहुँदा एक आपसमा युद्धको स्थिति देखिन थाल्यो। यति मात्र होइन, इराक राज्यभित्रै पनि बसोबास गर्ने विभिन्न जातिहरू विशेष गरी सिया, सुन्नी, यहुदी, तुर्की, इसाईहरू बीच पनि बेमेलको स्थिति सृजना भयो। यो स्थितिलाई नियन्त्रणमा लिई शान्ति कायम गर्न ब्रिटेन सरकारलाई धेरै नै गाह्रो परिरहेको थियो। यो अशान्तिलाई नियन्त्रण लिन एटी विल्सनले दमनकारी नीति अपनाउन बाध्य भएका थिए, जस अनुसार इराकी नेताहरू तथा विद्रोहमा संलग्न जनताहरूमाथि घातक कारबाही सुरु भयो। सो दमनको फलस्वरूप इराकमा सन् 1920मा भयङ्कर विद्रोह भयो। विदेशी हस्तक्षेपको विरुद्ध विद्रोह गर्दै अरब राष्ट्रहरूलाई स्वतन्त्र बनाउने आन्दोलनमा होमिएका राष्ट्रवादी व्यक्ति फैजललाई जब सिरियाबाट देश निकाला गरे तब उनी इराकमा आए। यहाँ पनि उनका धेरै अनुयायीहरू थिए। यो विद्रोही समूहको नाम अल अहद थियो। यही समूहले इराकमा ब्रिटिस म्यान्डेटको विरुद्ध जिहाद बोले। जिहाद घोषणा गरेकोले मुसलमानहरूले धमाधम ब्रिटिस सेना र नागरिकको हत्या गर्ने भनी अघि बढे। ठाउँ ठाउँमा आगलागी, बलात्कार, लुट र कुटपिट जस्ता अपराधहरू बढ्न थाल्यो। यो स्थितिलाई नियन्त्रणमा लिन नसकेपछि तत्कालीन इराकका आयुक्त एटी विल्सनलाई सो पदबाट हटाइयो। यसपछि यो समस्यालाई निराकरण गर्न मध्यपूर्वका प्रमुख आयुक्त सर पर्सी कोक्सलाई नै जिम्मेवारी दियो। सो आन्दोलन दबाउन बेलायत सरकारले 4884 ब्रिटिस सैनिक र 24508 को सङ्ख्यामा भारतबाट सैनिक टोलीलाई इराकतिर खटाइयो। पर्सी कक्सले इराकको सम्पूर्ण वस्तुस्थितिको अध्ययन गरिसकेपछि सर्वप्रथम इराकमा शान्ति सुव्यवस्था कायम गर्नु थियो र धेरै मेहनतको पछि अक्टोबर 1मा यो विद्रोह दबाउन उनी सफल भए। यो विद्रोहमा धेरै धनजनको नोक्सान भएको थियो। प्रमुख आयुक्त पर्सी कक्स एक अनुभवशील र समयको आवश्यकता अनुसार बुझ्न र चल्न सक्ने व्यक्ति भएकोले उनले इराकलाई पुरै दबाएर राख्न मुनासिब नहुने कुरा बुझेका थिए। साथै यस्ता विद्रोहहरूलाई यही प्रकारले सदैव दबाएर राख्न नसकिने कुरामा पनि उत्तिकै सतर्क थिए। यही कारण इराकलाई स्वतन्त्र राष्ट्र बनाउने निष्कर्षमा पुगेका उनले इराकमा एक राज्य परिषद काउन्सिल अफ स्टेटको स्थापना गरिदिए र अब्दुल रहमान अल जिलानीलाई सो परिषदको अध्यक्ष बनाए। यही परिषदमा इराकका विभिन्न सम्प्रदायका मानिसहरूको प्रतिनिधिहरू लिइएको थियो। इराकीहरू ब्रिटिसको संरक्षित राष्ट्रको रूपमा खुश थिएनन् भन्ने कुरा ब्रिटिस प्रतिनिधिहरूलाई स्पष्टसँग थाहा थियो। त्यसैले ब्रिटेनले इराकी जनताको खुसीको लागि बाह्य रूपमा भए पनि इराकीहरूलाई राज्य सञ्चालन गर्न दिने भन्ने अभिमत अगाडि बढेको थियो। यसैको फलस्वरूप इराकको परिस्थिति अन्य अरबका राज्यहरूभन्दा पृथक रहेकोले पनि इराकीहरूलाई एक प्रकारले स्वतन्त्र राष्ट्रको अधिकार दिने निष्कर्षमा पुगे।
यसपछि देशलाई सुहाउँदो संविधान र कानुनको निर्माण गर्ने कार्य सुम्पियो। दङ्गाका कारण प्रशस्त जनधनको क्षति भएको इराकमा ब्रिटेनको यस नयाँ कदमले केही सान्त्वना दियो। यसपछि सन् 1921मा इराक राज्यको शासन कार्य भारतस्थित बेलायत सरकारको हातबाट झिकेर ब्रिटिस उपनिवेश विभागलाई हस्तान्तरण गरियो। त्यसपछि पनि सर पर्सी कोक्सलाई नै प्रमुख आयुक्तका रूपमा निरन्तरता दिइयो। सन् 1921मा अरब क्षेत्रमा सबै बेलायती अधिकारीहरूको बृहत सम्मेलन भयो। इराकी जनताको चाहनाअनुसार इराकमा राजतन्त्र कायम गर्ने मनसालाई सम्मान गर्दै जनताले स्वीकार तथा प्यार गरेका व्यक्तिलाई राजा बनाउने निष्कर्षमा पुगे। सो सम्मेलनले इराकको शासकको रूपमा हुसेन अलीका छोरा फैजललाई स्थापित गर्ने निर्णय गर्यो। फैजल जो राष्ट्रवादी नेता थिए, जसलाई सन् 1920 जुलाईमा सिरियाबाट फ्रान्सका अधिकारीहरूले देश निकाला गरेका थिए। फैजललाई शासक अर्थात् इराकको राजाको रूपमा ब्रिटेनका प्रधानमन्त्री विन्स्टन चर्चिलले पनि स्वीकार गरे। यसपछि इराकी जनताले पनि फैजललाई राजाको रूपमा सहर्ष स्वीकार गरे, किनकि यिनले तुर्की सुल्तानको विरुद्ध अरबको राष्ट्रिय आन्दोलनमा खुलेर भाग लिएका थिए। पछि सो सम्मेलनबाट यसको निर्णयको अन्तिम पुष्टि भने जनमतद्वारा गरिने निर्णय भयो। तर अन्य अरब राज्यहरूले इराकको राजगद्दीमा अब्दुल्ला भन्ने व्यक्तिलाई राख्ने योजना बनाएका थिए। त्यसकारण उनीहरूलाई सन्तुष्ट गराउन ट्रान्स जोर्डन नामक छुट्टै राज्य स्थापित गराएर सो राज्यको शासकको रूपमा अब्दुल्लालाई बनाउने आश्वासन दिइयो। त्यसपछि इराकको शासकको रूपमा फैजललाई सन् 1921 अगस्त 23 तारिकको दिन राज्याभिषेक गरी राजा बनाइयो। उनको मन्त्रीमण्डलमा अब्दुल रहमान अल गिलानी इराकका प्रथम प्रधानमन्त्री बनाइए। यस प्रकार इराकमा नयाँ शासन पद्धतिको आरम्भको साथै एक नयाँ अध्याय पनि सुरु भयो। फैजलको राजाको रूपमा राज्यारोहण भएपछि देशमा राम्रो व्यवस्था सृजना भयो। तर ब्रिटिसले सत्ता हस्तान्तरण गरे तापनि उसको प्रभावमा कुनै कमी आएन। राजा फैजलले नयाँ मन्त्रीमण्डलको गठन गरे पनि यसका सल्लाहकारको रूपमा ब्रिटिसलाई नै राख्नुपर्ने बाध्यता थियो। एउटा कुरा के पनि सत्य थियो भने प्रहरी, स्वास्थ्य, हुलाक, सञ्चार, भन्सार, यातायात, परराष्ट्र तथा अर्थ जस्ता क्षेत्रमा इराक स्वावलम्बी हुन सक्ने स्थितिमा थिएन। त्यसैले पनि ब्रिटेनको सहयोगको मुख ताक्नुपर्ने बाध्यता छँदै थियो। फैजल एक कुशल शासक थिए। उनले दीर्घकालीन योजनाहरू बनाएर आफ्नो कार्य गर्न थाले। यी सबै कार्य गर्दा विदेशीको हस्तक्षेपलाई कसरी कम गर्न सकिन्थ्यो भन्ने कुरा उनको प्रमुख प्राथमिकतामा पर्दथ्यो। यसको साथै इराकका विद्यमान समस्याहरू जस्तै टर्की र साउदी अरबसँगको सिमाना विवाद, देशभित्रकै विभिन्न सम्प्रदायहरू बीचको विवाद तथा देशको विकास र तहस-नहस भएको अर्थतन्त्र जस्ता समस्याहरूलाई बडो विवेकका साथ हल गर्नुपर्ने थियो। तर राजा फैजलले बडो सावधानीपूर्वक आफ्ना समस्याहरूलाई प्राथमिकताको आधारमा समाधान गर्दै गए। यस प्रकार उनी देशभित्रका विभिन्न सम्प्रदायहरूको बीचका साथै विदेशीहरूमा पनि उत्तिकै लोकप्रिय हुँदै गए। यस्तैमा सन् 1924मा नयाँ संविधान निर्माण भएपछि त्यसैको आधारमा शासन हुन थाल्यो। उच्च पदस्थ सरकारी पदहरूमा बसेका ब्रिटिस कर्मचारीहरूलाई अपदस्थ गरी सो स्थानमा राष्ट्रका योग्य इमान्दार व्यक्तिहरूलाई भर्ना गरियो। यसो गरे तापनि फैजलले ब्रिटिससँग आफ्नो सम्बन्ध भने बिग्रन दिएनन्। यसपछि देशभित्रको विभिन्न सम्प्रदायबीच भइरहने विवादलाई पनि उनले बुद्धिमानीपूर्वक समाधान गर्दै देशमा शान्ति व्यवस्था कायम गर्न सफल हुँदै गए। तर पनि इराकको हरेक गतिविधिमा ब्रिटिस सरकारको हस्तक्षेप पूर्ण रूपमा अन्त्य हुन भने सकेन। इराक सुरुदेखि नै एक स्वतन्त्र राष्ट्रको रूपमा लिग अफ नेसनको सदस्यता लिन चाहिरहेको थियो, तर ब्रिटेन सरकारले यसमा ढिलाइ गरिरहे। यस्तैमा सन् 1927मा इराकका राजा फैजलले इङ्ल्यान्डमा इराकलाई छिटोभन्दा छिटो लिग अफ नेसनको सदस्य बनाउन ब्रिटिस सरकारसँग अपिल गरे। तर ब्रिटेनले यसमा खासै चासो दिएन। यही कारण इराकमा ब्रिटेन विरुद्ध विद्रोह सुरु भयो। ब्रिटेनको हरेक सन्धिलाई इराकले खारेज गरिदियो। यसपछि सन् 1930मा इराकलाई सन् 1932सम्म लिग अफ नेसनको सदस्यता दिलाउने गरी ब्रिटेन र इराक बीच एक सन्धि भयो र यसपछि भने इराकमा भइरहेको विद्रोह केही साम्य भयो। सन् 1930को सन्धिबाट नै इराकको शासकीय स्वरूपमा
परिवर्तन देखा पर्यो। यस सन्धिमा इराकलाई ब्रिटेनले एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने, दुवै राष्ट्रको सार्वभौमतालाई सम्मान गर्ने, इराकको विकासमा पूर्ण सहयोग गर्ने, इराकको सैनिकहरूको प्रशिक्षण लगायत आवश्यक हतियार पनि ब्रिटिस सरकारले सहयोग गर्ने कुरा जनाइएको थियो। सुरुवातका लिग अफ नेसनले इराकको सक्षमतामाथि शङ्का देखाई सदस्यता दिनलाई आनाकानी गरे तापनि ब्रिटेनको पूर्ण समर्थनपछि इराकलाई सन् 1932 जनवरी 28 तारिकको दिन प्रस्तुत गरिएको अपिललाई स्वीकार गर्दै सोही वर्षको अक्टोबर 3 तारिकमा एक स्वतन्त्र राष्ट्रको हैसियतमा लिग अफ नेसनको सदस्यको रूपमा स्वीकार गरियो। सो समय इराक सरकारद्वारा इराकमा अल्पमतमा रहेका कुर्द जाति लगायत अन्य जातिहरूको रक्षा गरिनेको साथै विदेशीहरूको अधिकारमा पनि हनन गरिने छैन भनी उद्घोष गरियो। यस प्रकार इराकमा ब्रिटिस शासनको औपचारिक रूपमा अन्त्य भयो। इराक स्वतन्त्र राष्ट्रको रूपमा लिग अफ नेसनको सदस्यता प्राप्त गरेको करिब 1 वर्षपछि राजा फैजललाई मुटुमा समस्या देखियो। यसको उपचारको लागि उनी स्विट्जरल्यान्डको बर्नमा गए, तर उनको उपचार सफल हुन सकेन र सन् 1933 सेप्टेम्बर 8 तारिकको दिन राजा फैजल केवल 50 वर्षको उमेरमा हृदयघातको कारण मृत्यु भयो। उनीपछि उनका छोरा अमीर गाजी इराकको शाहपदमा आसीन भए। राजा अमीर गाजी मुलुकको राजनीतिभन्दा खेलकुद र घोडदौडमा बढी आसक्त थिए, तर अब उनका बुबा राजा फैजलको अथक प्रयास र प्रभावशाली व्यक्तित्वका कारण स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएको इराकलाई अब अझ प्रगतितर्फ लग्ने दायित्व उसको काँधमा आएको थियो। तर राजा अमीर गाजीले सोचे जस्तो देशमा सहज रूपमा राज्य सञ्चालन गर्न सकेनन्, जसले गर्दा आम जनतामा असन्तोष सृजना भयो। इराकको विकासमा पूर्ण विराम लाग्यो। अशान्तिले ज्वरो गाड्न थाल्यो। यसपछि अल्पमतमा रहेका जातिहरूले विद्रोह गर्न थाले। यो विद्रोहलाई दबाउन उनले दमनको नीति अपनाए। यसपछि देशमा झन अशान्ति बढ्यो। इराकी राजनीतिमा घात प्रतिघात र षड्यन्त्रको जालो बुन्न गयो। अयोग्य शासक र मन्त्रीहरूको बोलबाला रह्यो। यस प्रकार देशमा कलहको सुरु भयो। उत्तरी इराकमा स्थायी रूपमा बसोबास गर्दै आइरहेका असिरियनहरू रुसबाट पलायन भएका क्रिस्चियनहरू थिए। यिनीहरूप्रति इराकीहरूको भावना राम्रो थिएन। यसै पनि इस्लामहरू क्रिस्चियनहरूलाई विद्रोही नजरले हेर्ने गर्दथे। फलस्वरूप इराकीहरूले असिरियनहरूमाथि जबरदस्ती हमला गरे। बस्तीमा आगो लगाई करिब 600 को संख्यामा असिरियनहरूको हत्या गरे। यसमा इराकी सैनिकहरूको पनि हात रहेको थियो, जसलाई स्वयं राजा आमिर गाजीको पनि नदेखिने रूपमा समर्थन रहेको थियो। यही कारण इराकी सेनाको सेनापति बकर सिद्दिकीको नेतृत्वबाट प्रसन्न भई राजाबाट उनलाई पासाको उपाधि दिए। यसबाट बकर सिद्दिकीको सेनामा प्रसिद्धि बढ्यो। इराकी राजनीतिमा अझै पनि ब्रिटेनको प्रभाव कायमै थियो। त्यसैले इराकमा दुई प्रभावशाली समूह बन्न गयो। एक, ब्रिटेनको साथ सहानुभूति राख्ने समूह जसमा नुरी सईद, जफर अल अस्करी जस्ता राजनीतिक नेताहरू थिए भने अर्को ब्रिटेन विरोधी समूह जसमा यासिन अल हासिमी, हिकमत सुलेमान तथा रसिद अल गिलानी जस्ता प्रख्यात राजनीतिक हस्तीहरू पनि थिए। यी दुई समूहहरूका कारण इराकमा अशान्ति छाइरहेको थियो। यिनीहरू मौका पाउने बित्तिकै एकले अर्कोलाई दबाउन प्रेरित हुन्थे। यही कारण इराकको सरकारले स्थायी रूप पाउन सकेन। 3 वर्ष अर्थात् 1933 देखि 1936 सम्म 21 पल्ट मन्त्रीमण्डलहरूको फेरबदल भयो। यही अशान्ति र अस्थायी सरकारका कारण इराकी सेनापति बकरले आफ्नो प्रभाव बिस्तारै बढाउने मौका पाए। बेलायत विरोधी पक्षधरहरू राजा अमीर गाजीलाई आफ्नो पक्षमा पार्न सफल भए। यसको प्रतिशोधमा आफ्नो पक्षका राजनीतिक दल तथा नेताहरूलाई ब्रिटेनले गोप्य रूपमा सहयोग गरिरह्यो। पछि विविध कारणले राजा अमीर गाजीले बेलायतको पक्ष लिए। उनले बेलायतको पक्ष लिएपछि इराकी सेना बेलायत विरोधी भएर निस्कियो। यस्तैमा सन् 1936 अक्टोबरमा जनरल बकर सिद्दिकीले राजनीतिक कू गरी तत्कालीन प्रधानमन्त्री यासिन अल हासिमीलाई हटाई तत्कालीन आन्तरिक मन्त्री हिकमत सुलेमानलाई प्रधानमन्त्री बनाए। यही कूको दौरानमा बकर सिद्दिकीले तत्कालीन रक्षा मन्त्री जफर अली अस्करीको हत्या पनि गरेका थिए।
तर सेनापति बक्कर सिद्दिकीको राजनीतिक सुझबुझको कमीको कारण देशलाई राम्ररी चलाउन सकेनन्। उनको शासनको विरुद्धमा देशभरि फेरि विद्रोह सुरु भयो। अन्ततः षड्यन्त्रकारीहरूद्वारा सन् 1937मा बक्कर सिद्दिकीको हत्या गरियो। यस प्रकार एक सैनिक जनरलको शासन पनि समाप्त भयो। यस्तैमा सन् 1939 अप्रिल 4मा राजा अमीर गाजीको मोटर दुर्घटनामा परि मृत्यु भयो। राजा अमीर गाजीको मृत्युमा ब्रिटेनको षड्यन्त्र थियो भन्ने हल्ला इराकभरि फैलियो। त्यसपछि देशभरि ब्रिटेन विरोधी माहौलको सृजना भयो। राजा अमीर गाजीको मृत्युपछि उनका 3 वर्षका छोरा फैजल द्वितीय इराकको राजा भए। तर उनी नाबालिग भएकोले राज्य सञ्चालनको लागि उनका मामा अब्दुल इल्लाह राजाको संरक्षकको रूपमा नियुक्ति भए र नुरी सैद इराकका प्रधानमन्त्री भए। इराकमा त्यो बेला आन्तरिक समस्याले चारैतिरबाट घेरिएको थियो। अर्कोतर्फ युरोपमा दोस्रो विश्वयुद्धको सुरु हुन गइरहेको थियो। यही समयमा इराकभित्र भने ब्रिटिसको विरुद्ध विभिन्न अफवाहहरू फैलिँदै गइरहेको थियो। विशेष गरी प्यालेस्टाइन अरबहरू इराकमा आई ब्रिटेन विरुद्ध विभिन्न गतिविधिहरू गर्न थाले। यस प्रकार इराक अशान्तितिर धकेलिरहेको थियो। दोस्रो विश्वयुद्ध सुरु भएकोले इराकले तटस्थताको नीति अपनायो। तर इराकमा ब्रिटेनको प्रभाव कायमै रहेकोले इराकले ब्रिटेनलाई सहयोग गरोस् भन्ने चाहना राख्दथ्यो। यही समयमा अरब राज्यहरूमा ब्रिटेनबाट मुक्त हुने भावना जाग्यो। अरब राज्यलाई पूर्ण विश्वास थियो कि यस विश्वयुद्धमा जर्मनीको समूह नै विजयी हुनेछ र ब्रिटेनबाट मुक्त हुने यही नै स्वर्ण समय हो। त्यसैले ब्रिटेनप्रति असहयोग नीति अवलम्बन गरे। यही अनुरूप ब्रिटिस भारतीय सेनाहरू इराक हुँदै युरोपमा आउने योजना बनेको थियो। तर इराक यो चाहँदैन थियो, किनकि यसो गर्नाले उसको तटस्थताको नीति भङ्ग हुने खतरा थियो। तर ब्रिटेनले इराकलाई यो योजना स्वीकार गर्नुपर्ने, साथै इराकको उत्तरी भूभाग पनि उसलाई दिनुपर्ने र इराकले इटलीसँगको सम्बन्ध विच्छेद गर्नुपर्ने दबाब दिन थाले। तर इराकले स्वीकार गर्न मानेनन्। इराकी नेताहरू ब्रिटेनले इराकलाई युद्धको रणस्थल बनाउने कुरामा सशङ्कित थिए। यसैको परिणाम स्वरूप रसिद अलीको उदय भयो। रसिद अली अल गिलानीको नेतृत्वमा 4 सैनिक अफसरहरू सलाह अद्दिन, कामिल साहेब, फाहमी सईद, मोहम्मद सलमान र अन्य इराकी नेताहरू मिलेर ब्रिटेनको विरोध गर्दै इराकको राजधानी बगदाद कब्जा गरे। फैजल सरकारले रसिदको सेनाको अगाडि घोडा टेक्न बाध्य भए। सन् 1941 अप्रिल 1 तारिकको दिन ब्रिटिस सरकारप्रति वफादार सरकारका प्रधानमन्त्री नुरी अल सईदलाई हटाई रसिद अली अल गिलानी प्रधानमन्त्री भए। यसलाई रसिद अली अल गिलानी कू अर्थात् द गोल्डन स्क्वायर कू पनि भनिन्छ। यो अचानक भएको घटनापछि राजाका संरक्षक अब्दुल इलिया सहित अन्य व्यक्तिहरू जोर्डनतिर भागे। इराकमा आएको यस प्रकारको एकाएक परिवर्तनले ब्रिटेनलाई झन अप्ठ्यारो बनाउँदै लग्यो। यो सरकार ब्रिटेनलाई केवल इराकबाट मात्र होइन, पुरै अरबबाट नै पलायन गराउने अभियानमा लागे। ब्रिटेनको विरोध गर्नुको अर्थ जर्मनी वा इटलीलाई युद्धमा सहयोग गर्नु भन्ने थिएन। पूर्व सरकारले लिएको तटस्थता नीतिलाई नै अनुसरण गर्दै ब्रिटेनको हरेक योजनालाई विफल बनाउने रणनीति लिएका थिए। यस्तैमा सन् 1941 मे महिनातिर भारतीय सेनाहरू युरोप जानलाई इराकतर्फ आए। सुरुमा त इराक सरकारले इराकको मार्ग प्रवेश गर्न दिएन। यसपछि ब्रिटिस र इराकको मतभेद स्पष्टसँग बाह्य रूपमा देखिन थाल्यो। यो मतभेदका कारण ब्रिटेनले इराकमाथि हमला गर्न सक्छ भन्ने अनुमान प्रधानमन्त्री रसिद अलीले गरिसकेका थिए। त्यसैले सहायताको लागि जर्मनसँग अनुरोध गरे। तर जर्मनी सेनाको ग्रिस र रुसमाथिको विजय भएपछि मात्र पश्चिम एसियातिर आउने योजना रहेको थियो। त्यसैले इराकमा जर्मनी सैनिक सहयोग समयमा आउन सकेन, जसकारण सन् 1941 को मे महिनामा ब्रिटिसद्वारा बगदाद कब्जा गरियो। यसरी इराकमा रसिद अली सरकारलाई दमन गरिसकेपछि उनी र उनका साथीहरू सन् 1941 को मे महिनाको 16 तारिकमा इरानतिर भागे। रसिद अली सरकार वा गोल्डन स्क्वायरको पतनपछि विदेशमा रहेका अब्दुल इलियाको समूहलाई फेरि इराकमा भित्र्याइयो र फेरि फैजल द्वितीयको शासन आरम्भ भयो। यसपछि केही समयका लागि जामिल अल मितफाईलाई प्रधानमन्त्री बनाइयो र यसको 4 महिना पछि नै जामिल अल मितफाईलाई हटाई नुरी सईदलाई प्रधानमन्त्रीमा नियुक्ति गरियो।
ब्रिटेनको सहयोगमा सरकार बनेकोले इराकमा ब्रिटेनको प्रभाव अझ बढ्दै गयो। विश्वयुद्धको अन्तिम दौरतिर इराकले पनि आफ्नो तटस्थता त्याग्दै ब्रिटेनको सहयोगी रूपमा युद्धमा भाग लिए। यसपछि सन् 1943मा जर्मनी र जापान विरुद्ध इराकले युद्ध घोषणा गर्यो। इराकको सम्बन्ध संयुक्त राज्य अमेरिकासँग पनि बढ्यो। यस्तैमा इराकी प्रधानमन्त्री नुरी सैदले राजीनामा दिए र हमदी अल पचासी सन् 1944 जुन 4मा प्रधानमन्त्री भए। सन् 1945मा दोस्रो विश्वयुद्ध पनि समाप्त भयो। यसमा ब्रिटेन पक्षधर इराक लगायतका समूहहरू विजयी भए। विश्वयुद्धपछि इराकलाई पूर्ण अधिकार सहितको राष्ट्र दिने निर्णयमा ब्रिटेन पुगे। दोस्रो विश्वयुद्धपछि रुसले पश्चिम एसियामा साम्यवादको लहर फैलाउँदै आफ्नो प्रभाव कायम गर्न चाहन्थ्यो। इराक लगायत अरबका अन्य राष्ट्रहरू यसको विरोधमा थिए। साम्यवादलाई अरब राज्यमा भित्रिन नदिन सन् 1947मा इराक, टर्की र जोर्डन बीच एक सन्धि भयो। यही अनुरूपमा पश्चिम एसियामा रुसको प्रभाव रोक्नमा सफल भयो। सन् 1953बाट 18 वर्ष पुगेका फैजल द्वितीयले राजाको रूपमा राज्याभिषेक गरे। राजा फैजल द्वितीयको शासनकालमा पनि साम्यवादको विरुद्ध डटेर लड्ने रणनीतिलाई अवलम्बन गरियो। यसैको फलस्वरूप इराकीले टर्कीसँग सन् 1955 फेब्रुअरी 24 तारिकको दिन एउटा सम्झौता गर्यो। सो सम्झौतालाई बगदाद सम्झौता वा बगदाद प्याक्ट पनि भनिन्छ। यसपछि इरान, पाकिस्तान र ब्रिटेन पनि यसका सदस्य बने। इराकले अमेरिकासँग पनि राम्रो सम्बन्ध कायम गर्न सफल भयो। इराकको तेल उत्पादनमा अमेरिकी लगानी भित्रन थाल्यो। इराकपछि अरब राज्यहरूको राष्ट्रिय एकता कायम गर्ने उद्देश्यको लागि बनेको अरब लिगमा पनि सदस्य बने। तर इराकको वैदेशिक नीति मिस्र र सिरियाको भन्दा भिन्न थियो। यसैको विरोध स्वरूप इराकले जोर्डनसँग मिली फेडरल अरब राज्य कायम गरे। तर यति हुँदा पनि इराकको विकास सोचे जस्तो अघि बढ्न सकेको थिएन। देशमा जमिनदारी प्रथाको विकास भएको थियो। धनी अझ धनी हुँदै गएका थिए। आर्थिक विषमताको कारण देशमा अशान्ति फैलन थाल्यो। यही कारण राजा फैजल द्वितीयको लोकप्रियतामा पनि कमी आउन थाल्यो। यसैको फलस्वरूप इराकमा राजनैतिक उथुलपुथुल सुरु भयो। राष्ट्रियता पक्षधरहरू एक भए। फैजल सरकारको आन्तरिक तथा वैदेशिक नीतिको विरोध हुन थाल्यो। यो विरोधको समर्थनमा इराकी सैनिकले पनि साथ दियो। यसपछि सन् 1958मा इराकमा राज्य क्रान्ति भयो। यो राज्य क्रान्तिले इराकको परिदृश्य नै परिवर्तन गरिदियो। इराकी जनताले सोच्दै नसोचेको घटना घट्न गयो। राजशाहीको अन्त्य भयो। इराक नयाँ युगमा प्रवेश गर्यो। हामीलाई नेपालमा जङ्गबहादुरले आफ्नो हातमा अधिकार लिन कसरी कोत पर्वको रचना गरे भन्ने बारे राम्ररी थाहा छ भने त्यस्तै मिल्ने एउटा पर्वको रचना इराकमा पनि भएको थियो। तर जसरी यी पर्वहरूको यथार्थ विवरणहरू फरक फरक ढङ्गले प्रस्तुत भएका थिए त्यस्तै इराकको त्यो दिनको घटना पनि विभिन्न लेखकहरूले भिन्न भिन्न प्रकारले प्रस्तुत गरेका छन्। आउनुहोस् ती प्रस्तुत भएका घटनाहरूको विस्तृत विवरण सुनौं। यसरी देशमा अशान्ति मच्चिन थालेपछि इराकी सैनिकका ब्रिगेडियर तथा 19 ब्रिगेडका कमान्डर अब्दुल करिम क्वासिमले सन् 1958 जुलाईको 13 र 14 को रातमा कु गर्ने योजना बनाए। यही समय नै उपयुक्त हुनमा दुई प्रमुख कारणहरू थिए।
एक प्रमुख कारणमा इराकी सैनिकका 20 ब्रिगेड जसमा 3000 सैनिकहरू थिए उनीहरूले जोर्डनमा जाने आदेश पाइसकेका थिए किनकि लेबननमा भइरहेको दंगालाई दबाउन इराकले आफ्ना सैनिकहरू पठाउने निर्णय गरेको थियो जसमा ब्रिगेडियर क्वासिमलाई असहयोग गर्नेहरू पनि थिए र सो ब्रिगेडको जुलाई 13 को राति 9 बजे जाने योजना थियो। अर्को प्रमुख कारण चाहिँ इराकी सरकारका 3 प्रमुख खम्बाहरू राजा फैजल द्वितीय, क्राउन प्रिन्स तथा राजाका संरक्षक अब्दुल इलिया र प्रधानमन्त्री नुरी अल साइद बगदादमा नै थिए। यही उपयुक्त समय ठानेर ब्रिगेडियर क्वासिमले बगदाद लगायत मुख्य सहरहरूमा आफ्ना सैनिकहरू कब्जा गरे। सानो विरोधले पनि देशभरि दंगा भड्कन सक्छ भन्ने डरले उनले देशभरि नै मार्शल ल लगाए। यो यति चतुराईपूर्वक गरिएको थियो कि राजा फैजल लगायत अन्य नेताहरूलाई कति पनि शंका भएको थिएन। देशको कुना कुनामा कडा अनुगमन गरिएको थियो। पूरै शक्ति आफ्नो नियन्त्रणमा लिएपछि सैनिकको एक युनिटलाई दरबार पठाई 13 तारिक राति नै राजदरबारलाई घेरी कडा नियन्त्रणमा राखियो। 23 वर्षका राजाको भर्खर मात्रै विवाहको एंगेजमेन्ट भएको थियो। उनको भोलिपल्ट 14 तारिकको दिन इस्तानबुलमा हुने सम्मेलनमा भाग लिन जाने योजना थियो। भोलिपल्ट बिहानै राजा फैजल द्वितीय, संरक्षक अब्दुल इलिया र प्रधानमन्त्री नुरी अल साइद इस्तानबुल जान बगदाद एयरपोर्ट पुगे। उनीहरूलाई विदाई गर्न सलामी दिइरहेको बखत त्यहाँ उपस्थित सिपाहीहरूले राजा लगायत अन्यलाई गोली हानी हत्या गरे। यसपछि ब्रिगेडियर क्वासिमले राजगद्दीमा आफ्नो अधिकार जमाए। तर राजा फैजल द्वितीय तथा अन्यलाई हत्या गरेको सन्दर्भमा सन् 2018 मा तत्कालीन राजा फैजल द्वितीयका ड्राइभर जब्बर हमाद अल जाफरीले दिएको अन्तर्वार्तामा उनी फरक ढङ्गले प्रस्तुत भएका छन्। उनका अनुसार अब्दुल करिम क्वासिमले राजालाई यसरी धोका दिन्छन् भनेर सोच्दै नसोचेको बताउँछन्। अब्दुल क्वासिम राजा फैजल द्वितीय र प्रधानमन्त्रीका साह्रै नजिकका व्यक्ति थिए। उनले घटनाको बारेमा यसरी बताएका छन्। अब्दुल क्वासिमको यो षड्यन्त्रमा राजदरबारका सैनिक गार्डका प्रमुखको पनि संलग्नता थियो किनकि यो योजनामा कुनै पनि विद्रोह भएको थिएन। यो घटना जुलाई 14 तारिकको बिहान 6 बजेको हुँदो हो। पूरै राजदरबार सैनिकहरूले घेरिसकेपछि सर्वप्रथम राजा फैजल द्वितीय राजदरबारबाट बाहिर निस्के। उनको पछि उनका मामा अर्थात् संरक्षक अब्दुल इलिया आइरहेका थिए। उनको हातमा कुरान र एउटा सानो सेतो कपडाको टुक्रा बोकेका थिए। परिवारका अन्य सदस्यहरू तथा नोकरहरू सबैजना सँगसँगै निस्किए। दरबार परिसरमा रहेको एउटा सानो प्राङ्गणमा सबैलाई जम्मा गराइयो। त्यहाँ उपस्थित एक सैनिक अधिकृतले सर्वप्रथम राजा फैजल द्वितीय र अब्दुल इलियालाई गोली हानी मारे। त्यसपछि क्रमशः अब्दुल इलियाका आमा राजाका काकीलाई मारे अनि धेरैजना घाइते भए। त्यसपछि राजा र अन्यको शवलाई त्यहीँ राखी अब्दुल इलियाको शवलाई लिएर सहर परिक्रमा गरे र पछि रक्षा मन्त्रालयको अगाडि झुन्ड्याइयो। अन्तमा राजाको शवलाई चाहिँ चिहानमा गाडियो। यस्तै प्रधानमन्त्री नुरी अल साइदको शवलाई पनि सहर परिक्रमा गराइयो। यसरी राजाको पुरै वंश नै नाश गरिसकेपछि तत्कालीन सरकारका पुराना कर्मचारी जो राजाका कट्टर समर्थक थिए उनीहरूको पनि रेकर्ड हेरी कसुरदार भए जति सबैलाई फाँसी दिन थाले। इराकी सेनाका प्रधान सेनापति आरिफ र प्रधान हवाई अधिपति जनरल अब्बादीलाई पनि गिरफ्तार गरी जेल चलान गरियो। यस प्रकार एकै झट्कामा इराकमा राजतन्त्रको अन्त्य भयो। यसपछि अब्दुल कासिमले उनकै नेतृत्वमा नयाँ संविधान बनाउने कार्य गरे। अन्तमा नयाँ संविधान तथा कानुन तयार पारी सन् 1958 जुलाई 27 तारिकको दिन इराकलाई गणतन्त्र घोषणा गरियो। यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला।
इराकमा यसपछि के भयो होला भन्ने कौतूहलता यहाँहरूमा होला। अब्दुल क्वासिमले कु गरी राजाको हत्या गरेको 5 वर्ष पनि नबित्दै अर्थात् सन् 1963 फेब्रुअरी 9 तारिकको दिन बेलुकी पख उनलाई पनि फाँसी दिई हत्या गरियो। यसलाई रमदान कु पनि भनिन्छ। यसपछि बाथ पार्टीको उदय भयो र सन् 1979मा सद्दामको एक छत्र राज सुरु भयो। सद्दामको उदय र अन्त्य कसरी भयो भन्ने हालसालै प्रस्तुत भएको रोचक प्रसङ्ग लिएर म अर्को कार्यक्रममा आउने नै छु। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।